र सरकारसँग जोड तोडले माग गरेको छु मैले कि जनताको घरमा चामल पुर्याउनु पर्छ, तेल पुर्याउनु पर्छ, तरकारी किन्ने पैसा पुर्याउनु पर्छ, ग्यास किन्ने पैसा पुर्याउनु पर्छ सरकारले। उहाँ अमेरिकामा $1200 कि $1500 दियो अरे महिनामा, अनि त्यो लकडाउनको भित्रमा दिएको पैसा जम्मा पारेर मान्छेले 50-60 लाखको जग्गा किनिसके। हाम्रो देश चाहिँ यस्तो निरीह हुन्छ, भर्सर गर्छ सधैँभरि पैसा पुग्ने, अरब अरब खान पुग्ने, जनतालाई एक बोरा चामल दिन्छ पुग्दैन खबरदार भनेर आज एउटा इन्टरभ्यू आएछ, सायद भरतिरसम्म आइपुग्छ होला। हामी हाम्रो ठाउँबाट आफ्नो कुरा गरिबस्छौँ, यद्यपि हाम्रो विरुद्धमा थुप्रै षड्यन्त्र भइरहेको छन्, थुप्रै ग्रुपहरू लगाइबसेका छन् हामीलाई पुरै नङ्ग्याउनलाई, हामीलाई सेकेन्ड बनाउनलाई, किन हामी जुन किसिमबाट एग्रेसिभ र अगाडि आएको छौँ हामी वास्तवमै शैतानका किल्लाहरू भत्काउनेवाला छौँ, त्यसको स्ट्रङ होल्डहरूलाई हामी पक्रिनेवाला छौँ, हामी त्यसलाई घोक्कै ठ्याक लाउनेवाला छौँ, इतिहासमा कहिले नभएको घटना घटाउनेवाला छौँ, त्यसले अहिलेसम्म जराब गाडेर राखेको त्यसको कुर्सी वास्तवमा हल्लिन थालिसक्यो, बेला बेलामा त्यो 9 रेक्टर स्केलको त आएको छैन होला भूकम्प उसको कुर्सीमा, तर पनि 2, 4, 5, 6 चाहिँ कुर्सीमा त्यो आक्कु आइछ, त्यसले त्यो अलि बढी नै सत्ताइएको छ, त्यो डराइएको छ, डराकै कारणले अहिले हाम्रै मान्छेहरूको बिचमा पनि त्यसले विभिन्न खालको चल्थ्यो गएर। तर पनि हामी किन डराइरहेका छैनौँ भने आमूल प्रति मसिया पार्टी अहिले नै ठुला पार्टी मध्येको एउटा पार्टी हो। आमूल परिवर्तन मसिया पार्टी आजकै दिनमा नै ठुला पार्टी मध्येको एउटा पार्टी हो। किन काङ्ग्रेसले 31 लाख ल्यायो मन परि गर्छ, एमाले भन्नेले 31 लाख ल्याएको जम्मा त्यसले ऊ अहिले मन परि गरिरहेको छ, 31 लाख त हामीसँग आजको दिनमा छ बाबा, त्यो हाम्रा मान्छेहरूलाई शैतानले त्यो संसारको देवले अन्ध बनाएको आँखाको पट्टी खोल्न मात्रै माग्यो, त्यही पट्टी खोल्नमा हामी 5 वर्षले लगातारमा सङ्घर्ष गरेका छौँ, लगातारमा भनिरहेको छौँ, लगातारमा प्रार्थना छौँ, अहिले भएर पनि प्रार्थना छ, त्यस कारणले हो किन हामी जे बोल्छौँ यसको नाममा त्यही हुन्छ भने तिनको आँखामा भएको पट्टी 30 लाखमा यदि पट्टी रहेछ भने यसको नाममा अहिले भएर हामी खोल्छौँ, किन यो हाम्रो बोलीमा शक्ति छ। अनि मान्छेले हेर्दा हेर्दै होइन भरत गिरी प्रधानमन्त्री एपी पार्टी प्रधानमन्त्री हुन्छ र भने भन्दा भन्दै साथीहरू उहाँहरू छक्क पर्नुहुनेछ, किन हामी यो देश हामी परमेश्वर भए कसरी चल्थ्यो भन्ने कुरा चलाउनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी चलाउनेवाला छौँ। विपत्तिका कुराहरूमा चाहिँ 2-3 कुराहरू छन्। एउटा परमेश्वरबाट सिधै मानिसहरूमा गरिने एउटा न्यायका कुराहरू पनि बाइबलमा छन् भने अर्को चाहिँ मानवीय त्रुटिबाट परमेश्वरको दैनिक प्रक्रियामा हुने प्राकृतिक भूगोलमा हुने प्रक्रियाले गर्दा हुने एउटा गतिविधि छन्, त्यो गतिविधिले कति नोक्सान पुर्याउँछ त्यो चाहिँ प्राकृतिक रूपमा आफ्नो सिस्टममा छ, तर धेरै नोक्सानहरू चाहिँ मानव निर्मित चिजहरूबाट चाहिँ बढी हुँदो रहेछ। जस्तै 72 सालको भूकम्पको यदि कुरा गर्ने भने यदि हामीले ठुल्ठुला कङ्क्रिटका बिल्डिङ बनाएका थिएनौँ र गाउँघरमै पनि त्यो 3 तलाको नभनेर ठेक्काका त्यो के अरे अफ्रिकाकोमा बस्ने अफ्रिकनहरूको बुसको छाप्रो जस्तै अर्थात् इन्डियाको केरलातिर उडिसातिर पनि मान्छेहरू गरिब मान्छेहरू चाहिँ त्यो एकदम सानो छाप्रोहरूमा बस्छन्, यदि त्यसरी बसिया थियो भने अब जमिनै फाटेर चिर्यो भने अलग कुरा भयो। अब यो सिन्धुपाल्चोकको यो तातोपानी साइडमा ढुङ्गा पल्टेर गर्ने कुरा थियो भने पनि अलग कुरा भयो, यदि नत्र भने त्यो मानवीय जोखिमका कुराहरू निकै कम हुँदो रहेछ, तर मानव निर्मित कारणले गर्दा चाहिँ विपत्तिहरू आउँछ भने अब अहिले कोभिडको कुरा जस्तै बेला बेलामा फिभरको ज्वरो भने मान्छेहरू मरेका कुराहरू अर्को कुनै केको त्यस्तो खालको थुप्रै खालका यो रुढीहरू यस्तो खालको आउने चलन हुँदो रहेछ, कहिलेकाहीँ डायरियाबाट कहिलेकाहीँ के कारणले त्यस्तो विभिन्न रोगहरू आउँदो रहेछ, त्यो रोगले पनि धेरै मान्छेहरू मर्दछ, कहिलेकाहीँ लडाइँको कारणले गर्दा मान्छे मर्छ, अब यो पनि मानवीय कुरा हो भने कहिलेकाहीँ रुढीहरू आएर त्यो फोहोर मैलालाई व्यवस्थापन नगरेको कारणले गर्दा रुढीहरू आउने त्यस्तो खालको हुन्थ्यो, तर यो अहिले भर्खरै 1-1.5 सालदेखि अहिले मानव सभ्यतामा बडो जटिलको विषयमा आएको कुरा चाहिँ यो COVID-19 जुन छ यसले मानवमा तहल्का मचायो, यद्यपि यो पनि मानव निर्मित हो भनेर धेरैले दावी गरिरहेको कन्डिसन छ। अब यो मानव निर्मितै हो भने यो यति धेरै दुष्ट र अक्षम्य कुरा हो कि यस्तो मान्छेलाई गोली हानेर मार्ने पनि होइन, खासमा चाहिँ चिरी चिरिकन धेरै वर्ष लगाएर मार्नुपर्छ यसको डिजाइनरलाई, अब हामी त गुरु भएको कारण त त्यसो भन्न मिल्दैन, तर रियलमा भन्यो भनेदेखि चाहिँ यदि उसलाई सजाय दिनुपर्छ त्यो खालको सजाय दिनुपर्ने हुन्छ,
र यो दुष्टताको चरम रूप हो. अर्को कुरा हाइड्रोलिक बमका कुराहरू निस्केका छन् अहिले अहिले अणु बम र एटम बमको जुन हालको प्रतिस्पर्धा छ. कुनै पनि बेलामा लडाइँ छोडियो भने यहाँ लाखौँ मान्छेहरू मर्नेवाला छन्, लाखौँ करोडौँ मान्छेहरू चाहिँ के अरे बिचल्ली हुने र घरबारविहीन हुने त्यस्तो खालको कन्डिसनमा जाँदैछ. भनेपछि मानव यति धेरै दुष्ट, यति धेरै भ्रष्ट भएर गइरहेको छ. अब यसको बिचमा धर्मीजनहरू पनि बाँच्न परेछ, हामी पनि बाँचिरहेका छौँ. यो कुरालाई विचार गर्दै गर्दा चाहिँ म विगत हप्ताहरूमा मैले एउटा खण्डबाट पढ्दै थिएँ अनि त्यसमा चाहिँ के भन्छ भने थकितहरूलाई बल दिनुहुन्छ परमेश्वरले, कमजोरहरूलाई शक्ति दिन्छ. युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन् तर परमप्रभुको आशा गर्नेहरूले बल फेरि नयाँ हुनेछ. तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन् भन्ने खण्डबाट म अलिक बढी यी दिनहरूमा फोकस गर्दै थिएँ. यसो गर्नुको दुई तिनवटा कारणहरू छन्। एउटा त परमेश्वर नै हुनुहुन्छ जसले हामीलाई बल दिनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ जसले हामीलाई रूढीबाट बचाउनुहुन्छ. र अर्को म प्रतिदिन जस्तो बिहान मैले अब जप गर्ने त के भन्नु, यदि हिँड्नु हो भने जप गर्ने पाठ गर्ने भन्ने हुन्छ, चण्डी पाठ भने जस्तो गरेर. आजकल चाहिँ म भजन सँग 91 अनि भजन सँग 121 पनि आजकल म पाठ गर्छु बिहान बिहान. अनि त्यहाँ त्यो खण्डमा जहाँ जसले भने हुन्छ, जसले परम प्रधानमा शरण लिन्छ भनेर भन्छ, म त्यहाँ चाहिँ भरत गिरीले परम प्रधानमा शरण लिन्छ भनेर पढ्छु. म आफै त्यसरी पढ्छु अनि त्यो पढाएको कुरालाई एकदम ध्यानसँग म कानमा सुन्छु. कानमा सुनेको कुरालाई म मनमा विश्वासद्वारा त्यो कुरालाई ग्रहण गर्छु. त्यहाँ बाइबलका थुप्रै प्रतिज्ञाहरू छन् ती खण्डमा कि कुनै पनि रूढी, कुनै पनि बाण, कुनै पनि बतास, कुनै पनि खालका कुराहरू तेरो पालभित्र आउने छैन, तँलाई हानि गर्ने छैन, तँलाई छुने छैन, तेरो नजिक आउने छैन भन्ने प्रतिज्ञाहरू त्यहाँ छन् अनि म ती कुराहरू पढ्छु. अब मेरो परमेश्वरसँग कहिले के प्रार्थना हुन्छ भने, हे परमेश्वर, यो त तपाईँले गर्छु भनेकै कुरा हो, गर्नुहुन्छ साधारण कुरा हो, बिमारी जाति पारे साधारण कुरा जाति पारिरहनुहुन्छ. अहिले भर्खरै मेरो एकजना नानी भतिजीलाई आमालाई कोरोना पोजिटिभ देखियो अरे, मतलब ठिकै हुनुहुन्छ, त्यस्तो सिरियस त हुनुहुन्न, तै पनि जो देखियो अरे, अब उनलाई पनि सास फेर्न गाह्रो दुई दिन भनेर सुने. अब अघि भर्खरै बिहान अनि मैले भिडियो कल गरेँ, मैले म अहिले यसुको नाममा जे बोल्छु त्यही हुन्छ, यसु ख्रिस्टको नाममा तिमी जाति भइहाल भनेर अलिकति छोटो प्रार्थना गरेँ. अघि भर्खरै एसएमएस गरेछ, एकछिन पछाडि एसएमएस ठुल्याडी मलाई त एकदम जाति भयो आराम भयो भने. अब इट इज टु स्मल थिङ फर द लर्ड. अब मैले केही त भने रियलमा कुरा हेर्नु, मैले के भने, ल प्रभु यसो भजर यसुको नाममा त्यो कोरोनाको केही प्रभाव भयो भने गइहाल, अशक्त के छ शरीरमा गाह्रो भएको यसुको नाममा हेर हट भने त भने, त्यति भन्दा खुरुन्तै खुरुकै मिल्छ, खुरुकै भइहाल्छ, तुरुन्तै हुन्छ भने हामी यो देशको शासन चलाउँछौँ भन्ने कुरामा चाहिँ फेरि किन कन्फ्युजन गर्नु पऱ्यो. अहिले बोल्दा कोरोनाकै प्रभाव रहेछ भने नाश हुन्छ, अहिले जाति भएको छ, अहिले भर प्रार्थना गर्दा अन्धले आँखा देखाएको छ, अहिले भर प्रार्थना गर्दा कानमा सुनेर सुन्छ, अहिले भर प्रार्थना त मरेको मान्छे जाग्न सक्छ भने परमेश्वर यति यति रिलेभेन्ट हुनुहुन्छ, यति सत्य हुनुहुन्छ, यति साक्षात हुन्छ. अहिले भर हामी जस्तो साधारण एउटा मान्छे त्यो पनि छिनछिनमा गल्ती गर्छ, छिनछिनमा पश्चाताप गर्छ, यस्तो खालका मान्छेले भन्दै गर्दा परमेश्वर मान्नुहुन्छ भने हाम्रो भरोसा परमेश्वर राख्ने बाहेक कहाँ राख्ने हो त. अहिले भर्खर हामीले गर्दै गरेका गतिविधिहरू हाम्रो मुभमेन्टकै कुरा गऱ्यौँ भने धेरै मान्छेहरूलाई हाँसोको कुरा हो बाबा, त्यस धेरै मान्छे स्वर्ग छ भन्ने कुरा पनि हाँसोको कुरा हो, धेरै मान्छेलाई के अरे कन्या मरेन्द्र यसो ख्रिस्ट जन्मिएको कुरा पनि हाँसोको कुरा हो भने, अब सबैले हाँसो माने त नेपालमै पनि त्यो नेपालीले मात्रै त मानेछ यसु ख्रिस्ट कन्या मरियमद्वारा जन्मिया उहाँ मुक्तिदाता भनेर, अरूले त माने होइन, अरूले त हाँसि नै रहेछन्, हामी किन यत्रो एग्रेसिभ भएर यसु ख्रिस्टलाई पछ्यापछ्या छौँ त, सबै गाली बेजती सबै कुरा सहन हामी किन तयार छौँ त भने हामीलाई के थाहा छ भने यसु साँच्चै हुनुहुन्छ. यदि साँच्चै हुनुहुन्छ र त उहाँले भर प्रार्थना गर्दा हाम्रो प्रार्थना सुन्नुभएको छ, साँच्चै हुनुहुन्छ त हामी स्वर्ग प्राप्त गर्ने कुरामा हामी निश्चित छौँ, अनि स्वर्ग भन्ने कुरा त हामीले देखेकै छैन आज, यो संसारको मृत्यु भोगेपछि जाने कुरा हो. भनेपछि अहिले भर्खरै हामीले गरेका गतिविधिलाई परमेश्वर अन्जाम दिने भने के हो त, हामी भोलि सत्तामा जान्छौँ, हामी भोलि यो देश भएको सबै विसङ्कृति विथेत व्यथिति अन्याय अत्याचार भ्रष्टाचारको निर्मूल गर्नेवाला छौँ भन्ने कुरा चाहिँ फेरि किन शङ्का गर्नुपर्छ, कि त शङ्का गर्नु त्यो अहिले भर बिहान त्यो सास गर्न गाह्रो भएको कोभिडको लक्षण भएको नानीलाई प्रार्थना गर्दाखेरि पनि शङ्का गर्नु पऱ्यो, डराउनु पऱ्यो, होइन भने हामी आउनु पर्थ्यो मत्स्य पाटले भोलिको दिनमा यो देशको शासन सत्ता चलाउँछ हामी जिउँदो हुँदै भनेर भन्न किन डराउनु पऱ्यो. हामी जिउँदो हुँदै यो देशका 70% मान्छेले यसो यसलाई विश्वास गर्छन्, हामी त्यो खालको इन्भाइरोमेन्ट बनाउँछौँ भन्ने चाहिँ किन कन्सिडर गर्नु पऱ्यो. त्यसैले परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ,
र हामी चाहिँ चिल जस्तो हामी कुखुरा विश्वासी होइनौँ हामी चिल विश्वासी हौ म एउटा किताब पनि पढ्दैछु सातवटा सिद्धान्तहरूको विषयमा पावलका सात सिद्धान्त भन्ने विषयमा हामी चाहिँ धेरैचोटि उही संसारमा बस्ने भएको कारणदा उही पृथ्वीमा रहने भएको कारणदा उही पसलमा किनमेल गर्न जाने भएको कारणदा उही पेट्रोल पम्पमा पेट्रोल हाल्न जाने भएको कारणले हामी के ठान्दो रहेछौँ उही कपडा पसलमा कपडा खेलाउने कारणले हामी के ठान्छौँ हामी पनि ऊ जस्तै हो भनेर ठान्छौँ वास्तवमा ऊ जस्तो र हामी जस्तो आकाश पाताल फरक छ धनी मान्छे र लाजस भन्ने एकजना भिखारीको विषयमा कुरा गऱ्यो भने आकाश पातालको फरक थियो किन अब्राहमसँग बस्न पाउने र नरकको आगोमा बस्ने भन्ने कति धेरै भाष फरक छ यो पनि अभियान हो यो जो मिटिङ पनि खासमा चाहिँ चर्चमा जस्तै हुन्छ या धेरै मान्छे हामीले भनेको कुरा सुन्ने छ भने सुनाउनु लाग्छ अब थोरै मान्छे पनि के सुनाउनु जस्तो भन्नु लाग्छ हुन त एउटा मात्र मान्छे पनि बहुमूल्य हुन्छ एउटाले मात्रै बुझाउन सक्यो भने धेरै कुरा हुन्छ तर पनि हामीलाई नि त्यस्तो लाग्छ भनेपछि हामीले त हाम्रै चर्चका विश्वासले भयो भने ल बस यहाँ मिटिङमा केही केही सिकिन्छ भन्न पर्ने भयो अनि यो कुरामा अलिक बढी अब कन्फ्युजन त के गरे भन्नु र भन्न त भने छु हामीले पनि अहिले भर पनि त्यहाँ विश्वासी 8,000 लै जुममा जोडेर भनेको थियो अब उनीहरू कहाँ खाना पकाउनु व्यस्त भयो कि के भयो कि थाहा छैन जोडिनु भएको छैन तर जोडिनु पऱ्यो भन्ने चाहिँ मेरो कुरा हो र हामीले सकेसम्म धेरै मान्छेलाई जोडाउनु पऱ्यो किनभने अब अहिले माध्यम नै यही हो कोभिडले कति र पोहोरको हिसाबले अहिले भर पनि हामी यो पाटन हस्पिटलमा चाहिँ ग्यास के अरे यो अक्सिजन उत्पादन गर्ने प्लान्ट छ तर त्यो प्लान चाहिँ बन्द गरेर राखिएको छ यसमा माथिको चर्चा छ भन्ने खालको म्यासेज आयो अनि त्यहाँ प्राइम टेलिभिजन लगायतका 10-12 टेलिभिजनहरू पत्रकारहरू भेला भए 10-15 भेला भए अनि त्यही बेलामा मलाई पनि बोलाउनु भयो अब हामी त्यहाँ सबै गयौँ अनि त्यहाँको के अरे त्यहाँको मेन डाइरेक्टर हुनुहुँदो रहेछ मिटिङमा जानुपर्छ अनि त्यहाँको सेकेन्ड कि थर्ड रजिस्ट्रार भन्ने एकजना डक्टरलाई भेट्यौँ उहाँसँग भनेअनुसार पनि उहाँले यसपालिको कोभिड चाहिँ पोहोरको भन्दा अलिक बढी सक्रिय छ अलिक बढी ड्यामेज गर्न सक्ने हैसियतसहित आएको छ यो पटकको चाहिँ र तर पनि अब त्यसो हुँदाहुँदै पनि के त हामी डराइहाल्छौँ त हामीले त यो सेफ्टी त अप्नाउनु पऱ्यो फेरि पनि हाम्रो भरोसा परमेश्वरमा भएको कारणले गर्दा र अहिलेको सेफ्टीलाई सरकारको नियमलाई पनि कार्यान्वयन गर्नुपर्ने भएकै कारणले पनि हामीले जुम मिटिङ गर्नुपर्ने हाम्रो बाध्यता छ हामीले मान्छेलाई ठाउँमै गएर सम्झाए पनि प्रशिक्षित गर्ने हो हामीले झापामै आएर सम्झाए पनि तापलेजुङमै गएर सम्झाए पनि हामीले भन्ने कुरा यिनै कुरा हुन् भने हामीले कर्णालीमै गए पनि भन्ने कुरा यिनै हुन् भनेपछि कम्तीमा यो जुम मिटिङमा हाम्रा मान्छेहरूलाई म्याक्सिमम् भेला गर्न सक्यो भने त कम्तीमा केही नै कुरा त सिकिन्छ नि त हुन त अब हामी सबै एकदम बाठा त बाठै भइसक्यौँ होइन अब हामीलाई धेरै नै ज्ञान भइसकेको छन् त राजनीतिक विषयमा पनि कति धेरै छ हामीसँग ज्ञान तैपनि हाम्रो पार्टीको एउटा लाइन छ सिद्धान्त छ कम्तीमा हामी पार्टी यति त भेला भएको थियौँ यसो कुराकानी त गऱ्यौँ यति कुरा त हामी सिक्न पायौँ यो त नयाँ कुरा थाहा पायो यसमा मेरो नि बुझाइ त ठिकै थियो त्यसमा थप एक दुईवटा मुद्दाहरू सुन्न पाएँ यही त कुरा हुन्छ नि त आफ्नो प्रशिक्षण भन्ने कुरा यही हो र हाम्रो मान्छेलाई बानी नपरे हो कि के हो कि हामीले यसको अर्जेन्सीलाई अलिकति बुझाएको छैन कि जस्तो लाग्छ यो अर्जेन्सीलाई पनि अलिकति बढी जोड दिउँ भन्ने लाग्छ अब यो देशको अवस्थाको विषयमा परमेश्वरले पटक पटक वर्षौँदेखि यो देशको अवस्था विषयमा चिन्तित हुनुभएकै कारणले गर्दा त्यो बोझ उहाँले हामीमा बिसाइदिनु भएको हामीलाई देखाइदिनु भएको त्यो देखाइदिएको कारण हामीसँग तन धन पनि के थुप्रै कुरा नभए तापनि हामीले हुन्छ नि त प्रभु भन्दिया हो वास्तवमा यो हाम्रो लागि एकदम ठुलो पहाड जस्तै हो तर परमेश्वरको प्रतिज्ञाले के भन्छ भने तिम्रो पहाडहरू चाहिँ म सम्म बनाइदिनेछु डाँडाकाँडाहरू समर्थन बनाइदिनेछु सहज बनाइदिन्छु छिटो मानिसहरूको मन तिमीतिर फर्काइदिन्छु तिनीहरूको मन म तिमीहरूतिर ल्याइदिन्छु तिमीहरूलाई म आशीर्वाद दिन्छु परमेश्वरको प्रतिज्ञा त्यही त हो नि त्यही प्रतिज्ञा हामी विश्वास गरेर हामी यो देश चलाउनेछौँ भन्ने कुरामा छौँ भने अब अहिले यो जुम मिटिङ हुने प्रत्येक मान्छे तपाईँ अधिकांश मान्छे तपाईँ सांसद भन्नुहुन्छ अधिकांश मान्छेमध्ये कोही न कोही मेयर बन्नुहुन्छ भन्दै नभने पनि वडा अध्यक्ष बन्नुहुन्छ बाबा भनेपछि वडा अध्यक्ष भनेको कम्तीमा 4-5 करोड वर्षमा त्यो 5 वर्षभित्रमा 4-5 करोड पैसा चाहिँ उसले खेलो गर्नेछ 6-7 करोडै पैसा चाहिँ उसले जनताको सेवामा लाउन पाउँदैछ त्यति ठुलो अभियानमा छौँ अहिले केपी ओलीज्यू जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको ठाउँमा आमूल पर्दैन मसे पार्टीको यदि म छु भने म होला अथवा म भने अर्को सेकेन्ड मान्छे होला थर्ड मान्छे होला जो हाम्रो पार्टीले भोलि सरकार चलाउँछ भनेर भन्दै गर्दा ल भरत गिरीले भोलि सरकार चलाउनु तपाईँको पार्टीको अध्यक्षले भोलि सरकार चलाउँछ भन्दै गर्दा सरकार चलाउने पार्टीका मान्छेको चुरीखुरी तपाईँले हेर्नु भने कति धेरै छ भने अहिले हामी सरकारको प्रधानमन्त्री कुर्सीमा बालवाटारमा बाबा म बसेको छैन तर एक दिन त बस्ने नै हो त भोलि बस्यो भने बस्ने हो एक महिना बसी बस्यो भने बस्ने हो एक वर्षपछि 2 वर्षपछि बस्यो भने बस्ने हो 5 वर्षपछि भए पनि बस्न त बन्यो नि त हामी बालवाटारमा बसिन्छ भने त्यत्रो हैसियत भएको पार्टीको केन्द्रीय नेताहरू चाहिँ कति सक्रिय हुनुपर्ने हो कति जोसिलो हुनुपर्ने कति आँटिलो हुनुपर्ने
कि त हामीमा त्यो विश्वासै छैन. विश्वास छ भने त भोलि छ भने भोलि हुन्छ भने आजै भन्न नपर्यो नि त. अमेरिकामा काम गरेर मान्छेले काठमाडौँ जग्गा जमिन घर गाडी के जोड्दो रहेछ, चढ्न त पाएको हुँदैन, घर बनाउने भने फोटो खिचेर पठाउँदो रहेछ उसलाई विचार. ऊ त म नाली छोरी बसी आउनु सक्छ, लुगा धोइ बसी आउनु सक्छ, साइकल ऊ गरी बसी आउनु सक्छ, तेल हाली बसी आउनु पेट्रोल पम्पमा. तर त्यो सबै कष्ट किन सहिरहेछ म भने काठमाडौँमा मेरो घर बन्दैछ भने उसलाई थाहा छ नि त. भने जस्तै हामी अहिले सरकारमा छैनौँ तर हामी सरकारमा छौँ, हामी सरकारमा भोलि नै हुनु र आज हुनु के भएको रहेछ. भोलि भयो भने हुने हामी हो, आज भए पनि हुने हामी नै हो भनेपछि त्यो खालको लक्ष्य लिने हाम्रा साथीभाइ अलिक बढी जोसिलो हुनुपर्छ भन्ने मलाई लाग्छ. जति जोसिलो मजा धन्यवाद छ, ऊ हिँड्ने गोरुकै पुच्छर धेरै निमटिन्छ भने त बिचार जो जुन मिटिङमा आइरहनु भएको छ तपाईँ त आइरहनु भएकै छ. कोही कोही आउनुभएको थियो भने तपाईँ पनि आउनुहोस् भन्नु खोजेकै हो खासमा चाहिँ. तर पनि परमेश्वर हामीसँग लगातार बोल्नुभएको छ. आज पनि मैले नवलपुर टुडे, नवलपुर कस्तो देखिसक्यो आफ्नै जिल्लाको ठाउँ, नवलपुर टुडे भन्ने टेलिभिजनमा एउटा अन्तर्वार्ता दिएर आएँ र सरकारसँग जोडतोडले माग गरेको छु मैले कि जनताको घरमा चामल पुर्याउनुपर्छ, तेल पुर्याउनुपर्छ, तरकारी किन्ने पैसा पुर्याउनुपर्छ, ग्यास किन्ने पैसा पुर्याउनुपर्छ सरकारले. उहाँ अमेरिकामा 1200 कि 1500 डलर दियो अरे महिनामा, अनि त्यो लकडाउनको भित्रमा दिएको पैसा जम्मा पारेर मान्छेले 50-60 लाखको जग्गा किनिसके. हाम्रो देश चाहिँ यस्तो निरीह हुन्छ, भर्सर गर्छ सधैँभरि पैसा पुग्ने, अरब अरब खान पुग्ने, जनतालाई एक बोरा चामल दिन्छ पुग्दैन खबरदार भनेर आज एउटा इन्टरभ्यू आएछ, सायद भरतीसम्म आइपुग्छ होला. हामी हाम्रो ठाउँबाट आफ्नो कुरा गरिबस्छौँ, यद्यपि हाम्रो विरुद्धमा थुप्रै षड्यन्त्र भइरहेको छन्, थुप्रै ग्रुपहरू लगाइबसेका छन् हामीलाई पुरै नङ्ग्याउनलाई, हामीलाई सेकेन्ड बनाउनलाई. किन हामी जुन किसिमबाट एग्रेसिभ र अगाडि आएको छौँ, हामी वास्तवमै शैतानका किल्लाहरू भत्काउनेवाला छौँ, त्यसको स्ट्रङ होल्डहरूलाई हामी पक्रिनेवाला छौँ, हामी त्यसलाई घोक्रै ठाक लाउनेवाला छौँ, इतिहासमा कहिले नभएको घटना घटाउनेवाला छौँ, त्यसले अहिलेसम्म जराब गाडेर राखेको त्यसको कुर्सी वास्तवमा हल्लिन थालिसक्यो. बेला बेलामा त्यो 9 रेक्टर स्केलको त आएको छैन होला भूकम्प उसको कुर्सीमा, तर पनि 2, 4, 5, 6 चाहिँ कुर्सीमा त्यो आएको आएछ. त्यसले त्यो अलिक बढी नै सत्ताइएको छ, त्यो डराइएको छ. डराकै कारणले त अहिले हाम्रै मान्छेहरूको बिचमा पनि त्यसले विभिन्न खालको चल्थ्यो गरेर छ. तर पनि हामी किन डराइरहेका छैनौँ भने आमूल प्रति मसिया पार्टी अहिले नै ठुला पार्टी मध्येको एउटा पार्टी हो. आमूल परिवर्तन मसिया पार्टी आजकै दिनमा नै ठुला पार्टी मध्येको एउटा पार्टी हो. किन काङ्ग्रेसले 31 लाख ल्यायो मनपरी गर्छ, एमाले भन्नेले 31 लाख ल्याएको जम्मा त्यसले ऊ अहिले मनपरी गरिरहेको छ. 31 लाख त हामीसँग आजको दिनमा छ बाबा, त्यो त हाम्रा मान्छेहरूलाई शैतानले त्यो संसारको देवले अन्ध बनाएको आँखाको पट्टि खोल्न मात्रै माग्यो. त्यही पट्टि खोल्नु हामी 5 वर्षदेखि लगातार म सङ्घर्ष गरेका छौँ, लगातार म भनिरहेको छौँ, लगातार म प्रार्थना गर्छु, अहिले भएर पनि प्रार्थना गर्छ. त्यस कारणले हो किन हामी जे बोल्छौँ यसको नाममा त्यही हुन्छ भने तिनको आँखामा भएको पट्टि 30 लाखमा यदि पट्टि रहेछ भने यसको नाम अहिले भएर हामी खोल्छौँ. किन यो हाम्रो बोलीमा शक्ति छ. अनि मान्छेले हेर्दा हेर्दै होइन भरत गिरी प्रधानमन्त्री एपी पार्टी प्रधानमन्त्री हुन्छ र भने भन्दा भन्दै साथीहरू उहाँहरू छक्क पर्नुहुनेछ. किन हामी यो देश हामी परमेश्वर भए कसरी चल्थ्यो भन्ने कुरा, चलाउनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी चलाउनेवाला छौँ. त्यसैले अध्यक्षज्यू बोल्न थालेपछि धारा प्रवाह बोल्नुहुन्छ, कहिलेकाहीँ एउटै तरिका, एउटै जोस, एउटै लय, एउटै भाषा, एउटै शैली, कति सुन्नु दिक्क भइसक्यो, 5 वर्ष भइसक्यो भन्ने पनि लाग्न सक्छ यहाँहरूलाई. प्रचण्डले 10 वर्षसम्म भूमिगत भएर, त्यो पनि अझ प्रचण्ड 1, प्रचण्ड 2, प्रचण्ड 3 पनि तयार पारेर प्रशिक्षण दिन्थे, तैपनि कार्यकर्ताले हे बुढो कति बोल्या भनेनन्, बरु औँलो यसरी घुमाउन सिके प्रचण्ड जस्तै, कुम यसो यसो गर्न सिके, माने भनेर बरु थप्न सिके. त्यसले गर्दा कुनै पनि अभियानमा कोही न कोहीलाई परमेश्वरले केही समय कसरी हुन्छ चलाउनुहुन्छ, खडा गर्नुहुन्छ. हाम्रो कर्तव्य हो कि कम्तीमा त्यो अभियानमा, त्यो लक्ष्यमा, त्यो भिजनमा, त्यो दर्शनमा हामी सबै लाग्नु हाम्रो दायित्व हो. त्यसले गर्दा बोल्न थालेपछि लगातार म बोल्छु, केही न केही तपाईँलाई फाइदा होस् भने बोल्छु, तर कहिलेकाहीँ बोल्दा बोल्दै तपाईँलाई कहिलेकाहीँ दिक्क लाग्नु पनि सक्छ. खैर जेसुकै भए पनि मैले सर र मिलाएर भन्न खोजेको चाहिँ हामी चिल जस्तै माथि उड्नेवाला छौँ. कसरी हो हामीलाई थाहा छैन, हामी यो देशको शासन सत्ता चलाउनेवाला छौँ. हाम्रो पालाको कुरा अरे, मैले छोरा पालाको होइन नि. धेरैले मलाई कहिलेकाहीँ त्यो नेगेटिभ कुरा सुन्छन्, होइन तपाईँले अभियान सुरुवात गर्नुभयो, अब यो होइन एक दुई पुस्तामा होइन 50-60 वर्षमा पुरानै हुन्छ. मैले पनि इन्स्टाग्राम चुप भन्छु मनमनमा, बाहिर भन्नु त रिसाइहाल्छ मान्छे, मनमन यसुको नाममा म सुन्दिनँ यो
भन्छु, अघि नै भन्छु, किनभने परमेश्वरले मेरो पुस्तामा जब कुनै आँसु मलाई दिनुभएको छ, कुनै पीडा मलाई दिनुभएको छ, कुनै महसुस मलाई गराउनु भएको छ, कुनै अनुभूति मलाई गराउनु भएको छ, कुनै त्यस्तो खालको बोझ हाल्नुभएको छ, हामीलाई हाल्नुभएको छ भने त्यो हाम्रो पालकलाई हाल्नुभएको, अर्को पुस्तकको लागि त्यो त हाम्रो अविश्वास हो। हामी यही पुस्तामा केही गर्छौँ भने विश्वास राखेका छौँ, हामी यही पुस्तामा केही गर्नेवाला छौँ। हाम्रै पुस्ताको मान्छे हुन् 60% मान्छेहरू, 70% मान्छेहरू स्वर्ग जाने, 30% मात्रै कान्द्राङ कुन्द्रङ गर्दै नरक जाने बनाउनेवाला छौँ हामी। हामी त्यो अभियान भएको कारण हाम्रो यो सांसारिक राजनीति लडाइँ त छँदैछ पार्टीहरूसँग, स्पिरिचुअल लडाइँ पनि छ, तर हामी यो दुइटै लडाइँ स्पिरिचुअलमा जित्छौँ, खोइ त आमेन। त्यसले हामीलाई कहिलेकाहीँ निराशा लाग्न सक्छ, कहिलेकाहीँ अभाव लाग्न सक्छ, कहिलेकाहीँ गाह्रो लाग्न सक्छ, कहिलेकाहीँ होइन के पो भन्नु लाग्न सक्छ, झन् परिस्थिति झन् अप्ठ्यारो अप्ठ्यारो पर्न सक्छ, कहिलेकाहीँ घरमै पनि विभिन्न खालका कुराहरू हेपाईको महसुस हुनसक्छ, घन्टौँ लगातारमा वर्षौँसम्म पार्टीको कुरा बोकेर हुन्छ, घरका व्यवहारमा कहिलेकाहीँ मिलाउनु पर्ने किसिमले नमिलाएको परिस्थिति हुनसक्छ, कमाउने मौका नपाएको हुनसक्छ, ती सबै हेर्दै गर्दा होइन सबै चटक्कै छोडेर अनि झ्यापै बरु एउटा दुनर पर्छ भए पनि राखौँ कि जस्तो पनि हुनसक्छ बेला बेलामा, तर पनि दर्शन र भिजन बोक्ने मान्छेले लगातारमा अगाडि बढ्नुपर्छ। समय आउँछ परमेश्वरले केही समय पर्खिने मात्र हो, परमेश्वरले चाहिँ मानिसलाई बनाउँदा जुन किसिमबाट बनाउनु भएको छ नि त्यो चाहिँ उसको फ्री विल छ, तपाईँ विलिङली म साँच्चै यो मान्छे मार्नेर छाड्छु भने तपाईँ हिँड्नुभयो, जतिसुकै ठुलो मान्छेलाई म एक दिन मार्छु भने तपाईँ हिँड्नुभयो अरे, परमेश्वरले त्यो मार्ने कुरा बेठीको भने भन्दा भन्दै पनि, सम्झाउँदा सम्झाउँदै पनि, रुँदा रुँदै पनि परमेश्वरले त्यो कुरा तपाईँलाई गर्नलाई सक्षम बनाउनुहुन्छ। कारण के भने तपाईँ फ्री विललाई परमेश्वरले आदर गर्नुहुन्छ, तपाईँलाई हस्तक्षेप गर्नुहुन्न भने मान्छे त्यस्तो दुष्ट काम, हिजो 10 वर्ष युद्ध हुँदै गर्दा के परमेश्वर थाहा थिएन, त्यसैले कतिचोटि मान्छेले अन्य जाति मान्छेले गैर क्रिस्चियनहरूले सोध्ने हुन्छ, परमेश्वर थियो भने मान्छे किन अपाङ हुन्छ, किन गरिब हुन्छ, किन बिमार खानुपर्छ भने भन्छ नि त, तर रियलमा कुरा त्यस्तो होइन, किन परमेश्वरले मान्छेको फ्री विल छ, मान्छे असल छान्ने कि खराब छान्ने उसकै हातमा छ नि त, अनि त्यो कुरा छोड्दै कारणले गर्दा खासमा परमेश्वरले त्यसमा पनि हस्तक्षेप गर्नुहुन्न भने हामी त असल उद्देश्यको लागि, त्यो पनि उहाँको उद्देश्यको लागि, यो देशको अहिलेसम्म बिग्रिएको कुरालाई बनाउनलाई, भत्काउनलाई, तोडफोड गर्नलाई, त्यो सबै बिग्रेको कुरा उखेर फाल्नलाई अनि नयाँ कुरा रोप्नलाई परमेश्वरले कुनै कुरा गर्दै हुनुहुन्छ भने हामी त उहाँकै अभियानमा छौँ, उहाँकै योजनामा छौँ अनि हामी उहाँकै छोराछोरी हौँ भने हामीसँग कति धेरै अधिकार छ कि हामी यो देश चलाउँछौँ चलाउँछौँ आमेन हो। त्यस कारणले गर्दा पनि हामी बढी उत्साहित हुनुपर्छ, हामी नर्मल अरू पार्टीको जस्तो नेता होइन।